दीपेन्द्र सुवेदी अफिसियल यूट्यूब चैनल हेरेर बसिरहनु भएका सम्पूर्णमा म दीपेन्द्र सुवेदी को तर्फबाट नमस्ते। आज चाहिँ म तपाईहरुको लागि अर्को एउटा नयाँ भिडियो लिएर आइसकेको छु। आजको भिडियो चाहिँ विशेषतः धेरै स्टुडेन्टहरुले चाहिँ मलाई कल गरेर अनि कमेन्ट मार्फत पनि सोध्नु भएको थियो कि सर यो भाउचर लकी ड्रको जुन फर्म परिसके पछाडि चाहिँ के छ प्रोसेसहरु कसरी अगाडि बढ्ने हो भन्ने विषयमा चाहिँ मलाई सोध्नु भएको थियो। यही विषयलाई चाहिँ आधार मानेर मैले भिडियो बनाउन कोसिस गरेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोमा चाहिँ मैले जस्तो लकी ड्रको फर्म पर्यो अब के गर्ने त, जस्तो भाउचर लकी ड्रको जुन विनर भइसके पछाडि चाहिँ के छ प्रक्रियाहरू भन्ने विषयलाई चाहिँ मैले भन्न गइरहेको छु। के गर्ने त भाउचर लकी ड्र परिसके पश्चात कुमारी ब्याङ्क कहाँ छ, कुमारी ब्याङ्कमा गएर चाहिँ आफूले पेमेन्ट गर्नुपर्ने हुन्छ। पेमेन्ट गरिसके पश्चात तपाईँको अब कुन टाइमदेखि कुन टाइमसम्म छ त जुन टाइम पेमेन्ट गर्ने टाइम, त्यो टाइमभित्रमा तपाईँको पेमेन्ट गरिसक्नुपर्ने हुन्छ। पेमेन्ट गरिसके पश्चात तपाईँको पहिले चाहिँ पेमेन्ट गरेर चार पाँच दिनमा अथवा वान विकभित्रमा चाहिँ तपाईँको जिमेल बक्समा चाहिँ जुन विनर जुन भाउचरको नम्बर आउँथ्यो मेल आउँथ्यो, तर अहिले चाहिँ यो एक दुई पटक भयो, जस्तो पेमेन्ट गर्ने बित्तिकै जस्तो एक हप्ताभित्रमा चाहिँ जुन भाउचर नम्बरहरू आएको छैन, जस्तो जुन टाइम जुन पेमेन्ट गर्ने टाइम सकिए पश्चात चाहिँ सबैजनाको चाहिँ एकै पटक आउने गरेको छ, एक दुई पटक भइसकेको छ यो चाहिँ यस्तो भएको। जस्तो पेमेन्ट गर्नुभयो, पेमेन्ट गरेर जुन टाइम हुन्छ त्यो टाइमभित्रमा जस्तो सबैजनाले पेमेन्ट गरिसके पश्चात पेमेन्ट गरेको टाइम जुन सकिएर एक हप्ताभित्रमा चाहिँ पेमेन्ट जुन गरेस पश्चात चाहिँ भाउचर नम्बर चाहिँ जिमेल बक्समा आउने गरेको छ, यसरी पनि आइरहेको छ। धेरै स्टुडेन्टहरूले चाहिँ मैले त पेमेन्ट गरिसकेँ तर कुनै पनि केही आएको छैन, मेल पनि आएको छैन, के होला सर भयो कि भएन, फेरि बुझ्न जानुपर्ने हो कि के हो भनेर पनि सोध्नु भएको थियो। बुझ्न जानु पर्दैन, एकपटक गएर तपाईँले पेमेन्ट गरे पश्चात जुन त्यो तपाईँलाई भाउचर को जुन नम्बर हुन्छ त्यो नम्बर चाहिँ जिमेल बक्समा आउँछ, जस्तो उता जापान फाउन्डेसनबाटै आएको हुन्छ, त्यो चाहिँ एकै पटकमा जस्तो अहिलेको जुन नोभेम्बर अहिले छ नोभेम्बरमा चाहिँ जस्तो 8 तारिकसम्मको लागि जुन टाइम दिएको छ भने जस्तो 8 तारिकसम्ममा चाहिँ पेमेन्ट गरिसक्नुपर्ने भयो। जस्तो 8 तारिक पश्चात चाहिँ जस्तो 13 तारिक जस्तो 8, 9, 10, 11, 12, 13, 14 जोस् वान विकभित्रमा चाहिँ आइसक्छ तपाईँहरूको जुन भाउचर नम्बर चाहिँ जुन एक्सपायरी डेटहरू भाउचर नम्बरहरू लेखेर चाहिँ एउटा मेल आउँछ जिमेल बक्समा आउँछ, आतिनु पर्दैन। भाउचर नम्बर आइसके पछाडि भाउचर नम्बर र एक्सपायरी डेट जिएफटीको लागि चाहिँ एक्सपायरी डेट 6 महिनाको आउँछ, 6 मन्थको हुन्छ। सो त 6 मन्थभित्र चाहिँ अब कुन टाइममा चाहिँ एक्जाम उनीहरूले पब्लिक गरेको हुन्छ एक्जामको डेट, त्यो टाइममा चाहिँ हामीले दिइसक्नुपर्ने हुन्छ। जस्तो अहिले डिसेम्बर जुलाईमा परेको स्टुडेन्टहरू थियो, जुन स्टुडेन्टहरूको चाहिँ डिसेम्बर 31सम्म चाहिँ लास्ट डेडलाइन थियो, तर के भयो भन्दाखेरि नोभेम्बरमा एक्जामको डेट पब्लिक भयो तर डिसेम्बरको लागि भएन, डिसेम्बरको लागि नहुँदाखेरि चाहिँ जस्तो डिसेम्बरमा त डेट एक्सपायर हुन्थ्यो, त्यही भएर चाहिँ नोभेम्बरमै एक्जाम दिनपर्ने अवस्था आइपऱ्यो। त्यसै कारणले गर्दाखेरि जस्तो अब हाम्रो जुन भाउचर लकी ड्रको जुन फर्म परेको छ जस्तो डेट कहिलेसम्म छ त, जस्तो 6 महिनाको डेट हुन्छ तर 6 महिनाभित्रमा चाहिँ आफू प्रिपेयर भएर चाहिँ एक्जाम दिइसक्नुपर्ने हुन्छ। जस्तो आफू पढ्नु पर्यो, राम्रोसँग पढेर एक्जाम दिनु होला। जस्तो धेरै स्टुडेन्टहरूले चाहिँ के गरेको छ भने जस्तो भाउचर लकी ड्रको फर्म पऱ्यो, पैसा तिर्छन्, राम्रोसँग पढेको हुँदैन, जस्तो N4सम्म पढेको हुन्छन् अथवा N5 पढेको हुन्छन्, त्यतिकै जान्छन् अनि फेल भएको उदाहरणहरू धेरै भेटिन्छन्। त्यसैले गर्दाखेरि चाहिँ मारुगतोको जुन A2 लेभलको चाहिँ 2 पढेर कम्प्लिटली रिखाई र खाचुदौ चाहिँ पढ्न पर्ने हुन्छ। त्यो दुईवटा बुक पढिसके पछाडि अझ प्लस पोइन्टको लागि चाहिँ इरोदोरी जुन इरोदोरी बुक छ त्यो पनि पढ्दा चाहिँ झन् राम्रो हुन्छ। इरोदोरी अनि रिखाएर खाचुदौ, रिखाएर खाचुदौ चाहिँ A2 धेरै स्टुडेन्टहरूले चाहिँ के गरेको छन् भन्दाखेरि जस्तो इलिमेन्ट्री वानको चाहिँ पढिरहेको छन्, इलिमेन्ट्री वानको 2 पढिरहेका छन्। त्यसरी चाहिँ हुँदैन, किनकि इलिमेन्ट्री वान भनेको N5 लेभलको कुराहरू त्यहाँ समावेश गरेको हुन्छ। त्यसै कारणले गर्दाखेरि N4 लेभल पढिसकेको स्टुडेन्टहरू अथवा N4 लेभलको 40-42 लेसन पढिसके पश्चात चाहिँ तपाईँले A2 पढ्नुभयो भने चाहिँ राम्रो हुन्छ। A2 रिखाएर खाचुदौ
पढ्दाखेरि चाहिँ धेरै नै राम्रो हुन्छ। यसले चाहिँ तपाईँको जुन जिएफटीको क्वेसनहरू पनि सल्भ गर्न चाहिँ धेरै नै हेल्प गर्छ। त्यसै गरी ए टूको टूको जुन रिखाएर खाचु दो पढे पश्चात चाहिँ प्लस पोइन्टको लागि चाहिँ इरुदोरी पढ्दा झन् बेस्ट हुन्छ। कतिपय स्टुडेन्टहरू चाहिँ जस्तो गाउँ गाउँमै हुनुहुन्थ्यो, जस्तो लकडाउनले गर्दाखेरि धेरै स्टुडेन्टहरूले एक्जाम दिन पनि पाउनु भएन, जुन यो नोभेम्बरमा जुन डेट रिजर्भ गर्नुपर्ने थियो त्यस बेला धेरै स्टुडेन्टहरू चाहिँ अहिले नसक्ने अवस्था हुनुभएको छ। र म के पनि भन्न चाहन्छु भन्दाखेरि, जस्तो जुन जापान फाउन्डेसन जुन टेस्टको लागि चाहिने बुकहरू पनि हामीहरूले उपलब्ध गराउँछौँ तपाईँहरूको लागि, जस्तो तपाईँ नेपालको जुनसुकै ठाउँमा भए पनि हामी कुरियर गरेर पनि पठाउने गरेका छौँ। जस्तो ए टूको टू खाजु दौरो रिखाइ अनि स्किलको पनि छ हामीसँग, जस्तो स्किलको चाहिँ केयर गिभरको जापानिज र नेपाली छ बुक हामी उपलब्ध गराउन सक्छौँ। जति पनि वर्किङ भिसामा जुन जापानले खुलेको छ वर्किङ भिसा जेएफटीको जुन टेस्ट दिएर जेएफटी प्लस स्किलको टेस्ट दिएर जुन जानुपर्ने हुन्छ, जुन त्यसको लागि चाहिने बुकहरू चाहिँ हामीले उपलब्ध गराउन सक्छौँ। जस्तो तपाईँहरूले कल गरेर कल गर्न पनि सक्नुहुन्छ, यो बुक चाहियो भनेर हामी तपाईँहरूलाई कुरियरको मार्फतद्वारा पनि पठाउन सक्छौँ। र भ्यालीभित्र हुनुहुन्छ भने त हामीलाई कन्ट्याक्ट गरेर आउँदा भइहाल्छ। तर धेरै स्टुडेन्टहरूले चाहिँ मलाई भन्नुभएको थियो कि यो बुकहरू एन्फो पढ्दा पनि हुन्छ कि एन्फोले सकिँदैन भनेर पनि सोध्नुभएको थियो। एन्फो पढ्दैमा चाहिँ अलि सकिँदैन, गाह्रै हुने रहेछ, किनकि आफूले पनि एक्जाम दिएर आएको र त्यो दिएको हुनाले पनि अलिकति क्वेसनहरू कस्तो आउँछ के कस्तो आउँछ भन्ने कुरा हल्का फुल्का थाहा भएको हुनाले पनि, तर सबैले एउटै खालको क्वेसन आउँदैन, मोडेल उस्तै उस्तै टाइपको हुन्छ, तर एउटै क्वेसन भन्ने चाहिँ हुँदैन, फरक फरक हुन्छ। तर प्रायः मारुको त बुकबाटै समावेश भएको हुन्छ, प्लस पोइन्टको लागि इरुदोरी पढ्दा राम्रो हुन्छ। मारुको त ए टूको टूको रिखाएर खाचु दो अनि त्यस पछाडि चाहिँ इरुदोरीको ए टूको टू पढ्दा चाहिँ सबैभन्दा बेस्ट हुन्छ। यो बुकले चाहिँ एकदमै एक्जामको लागि चाहिँ हेल्प गर्छ। अनि जुन स्टुडेन्टहरूको जुन कुरालाई चाहिँ मैले मेन फोकस गर्न चाहन्छु, जस्तो प्रोसेस चाहिँ के छ भन्ने, जुन भाउचर लकी ड्रको जुन फर्म परिसके पछाडिको प्रोसेस के छ भन्ने कुराहरू चाहिँ मैले सरस्वती बताएँ। त्यसैमा मैले थप्न चाहेँ, जस्तो तपाईँहरूले पेमेन्ट गरिसके पश्चात, जस्तो भाउचर नम्बर र एक्सपायरी डेट आइसके पश्चात चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ एउटा राम्रो कन्सल्टेन्सी जस्तो पढाउने ठाउँ खोजेर चाहिँ आफूले पढ्दा चाहिँ धेरै नै बेस्ट हुन्छ। आफै म सेल्फ स्टडी गर्छु भन्दा चाहिँ गाह्रै हुँदो रहेछ, यो बुक पढ्न अलिक गाह्रै छ, जस्तो आफैले सेल्फ स्टडी गरेर पास गर्न सक्छु भन्न चाहिँ अलिकति गाह्रै हुन्छ। त्यही भएर तपाईँहरूले पढ्न चाहनुभयो हुन्छ भने पनि हामीले अनलाइन क्लासहरू त्यसै गरी प्रत्यक्ष क्लासहरू दिइरहेका छौँ, त्यसको लागि पनि तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मैले नम्बर लिङ्कमा डिस्क्रिप्सनमा राखेकै हुन्छु, तपाईँले हेरेर गर्न सक्नुहुन्छ। र यो भिडियोमा तपाईँहरूले केही कुराहरू बुझ्नु भएन भने कमेन्ट मार्फत अथवा मलाई डाइरेक्ट कल गरेर के हो कसो हो भनेर बुझ्न पनि सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। भिडियोलाई लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। नमस्ते।